तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, तपाईहरु मध्य धेरैले पैँचो आदान प्रदान गर्नुभएको होला र पैँचो हाम्रो एउटा परम्परा जस्तै हो, चलन नै हो कि आफूलाई केही चाहिएमा पैँचो दिने गरिन्छ र पैँचोलाई केही व्यवसायीहरूले एउटा व्यवसायको रूपमा रूपान्तरण गरेका छन्। यही अवधारणामा व्यवसाय सञ्चालन गरेका छन्। खास गरी पश्चिमी जिल्लाहरू पाल्पा, त्यसै गरी गुल्मी लगायतका स्थानहरूमा यो व्यवसायको रूपमा, एउटा सञ्जालको रूपमा पैँचो ब्रान्डिङ गरेर व्यवसाय नै सञ्चालन भइरहेको छ। आज हामी यो पैँचो के हो र यसबाट व्यवसाय कसरी हुन्छ भन्ने विषयमा कुराकानी गर्न गएका छौँ। यसका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ पैँचोका प्रबन्ध निर्देशक ध्रुव न्युपानेलाई। यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। यो पैँचो चाहिँ हाम्रो एउटा चलन नै हो। गाउँघरमा आफूलाई केही खाँचो पर्यो भने पैँचो लिने अथवा पैँचो दिने चलन थियो। त्यस्तै तपाईँहरूले व्यवसाय बनाउनु भयो। हजुर। किसानहरूका अन्नपात, फलफुल लगायतका कुराहरू तपाईँहरू लिनुहुन्छ। त्यसको सट्टामा तपाईँहरूले दैनिक उपभोग्य सामग्रीहरू होइन र रकम पनि दिनुहुन्छ। यो पैँचोको अवधारणा कसरी आयो? यसलाई व्यवसायको रूपमा रूपान्तरण गर्ने अवधारणा कसरी आयो बताइदिनुहोस् न। खास गरेर म जन्मेको हुर्केको स्कुल पढाइ चाहिँ गाउँमै र हामी जति पनि व्यवसाय गरिरहेका छौँ लगभग सबै गाउँमै जन्म्यौँ हुर्क्यौँ र त्यो पैँचोको प्रक्रिया हामीले पहिले गऱ्यौँ। तर त्यतिखेर के थियो त नजिकको मात्रै थियौँ र अहिले पछिल्लो समय के भयो त त्यो गाउँ छोडेर सहर गएका र गाउँमै बसिरहेका बिचको चाहिँ दूरी बढ्यो र जुन गाउँमा पहिले उत्पादन भएको उत्पादित सामग्री सहरकाले खान नपाउने, तर सहरमा के अरे गाउँमा बसेकाले फेरि सहरको पैसा नपाउने, यो दुईटा कुरालाई चाहिँ आदान प्रदान गर्ने सोचका साथ हामीले जब सहरमा बसेर जुन गाउँको उत्पादनलाई हामीले अलि चाहना राख्यौँ, त्यो चिजलाई जोड्न सकिन्छ नि भन्ने हिसाबले यो अवधारणाको विकास भएको हो। पहिला चाहिँ पैँचो भन्ने बित्तिकै एउटा घर अर्को घर अथवा एउटा व्यक्ति अर्को व्यक्ति बिचमा सामग्री रकम आदान प्रदानको हुन्थ्यो। तपाईँले यसलाई अलिक ब्रोड रूपमा सोचेर सहर र गाउँ बिचको पैँचोलाई जोडिदिनु भयो होइन? बिल्कुल बिल्कुल त्यही नै हो। त्यसरी जोड्दाखेरि अहिले पछिल्लो समय त अब विदेशमा बसेका नेपालीहरूलाई पनि प्रशोधित पैँचो हामीले पठाइरहेका छौँ र हामी अझै पहाडमा फलेका आँपहरू अहिले पछिल्लो समय हामी जापान अमेरिकाहरू पठाउँदाखेरि उहाँहरूका आँप फल्ने तर किराले गर्दा नपाक्ने, त्यो समस्या चाहिँ अहिले हामी काँचो आँपलाई चाहिँ प्याकिङ गरेर पठाएपछि चाहिँ उहाँहरूको आँप अहिले अमेरिका बसेकाले पनि पैँचोको रूपमा पाइराख्नु भएको छ। तपाईँहरूले काँचै टिपेर अमेरिका पुर्याइदिनुहुन्छ? हो बिल्कुल। उहाँको बुवा आमाको आँपहरू टिपेर छोराछोरीलाई पठाइदिनु? बिल्कुल बिल्कुल। अझै रमाइलो त हामी बुटोलमा तरकारी बजार छ, धेरै जसो छोराछोरी बुटोलमा बस्नुहुन्छ, पढ्नुहुन्छ, बुवा आमा उहाँ फलाउनुहुन्छ, तर उहाँहरूले म डाइरेक्ट पठाउँदैन, पहिले पैँचोलाई दिन्छु, उहाँहरू त्यहाँ गएर किन नि त भनेर लगाएर उहाँहरू त्यो अलिकति उमेर पुगेका बुढा आमाको लागि पेन्सन अहिले पछिल्लो समय पैँचो बनेको छ। तपाईँले पैँचोमा लिने कृषि उपजहरू, तरकारी, अन्न, फलफुल चाहिँ के हुन्छन् र बजारमा कसरी पुर्याउनुहुन्छ? यो सिस्टम कसरी डेभलप गर्नुभएको छ? यसमा खास गरेर हामीले यसका चेनहरू डेभलप गरेका छौँ। खास पहिलो कुरा त यसको उत्पादनहरू जो ग्रामीण भागमा उत्पादन भएको छ त्यसका लागि अब 100 घरको बिचमा एउटा सङ्कलन केन्द्र, पैँचो सङ्कलन केन्द्रको रूपमा स्थापना गरेका छौँ। त्यहाँ त्यही किसानहरूलाई हामीले परिचालन गर्छौँ। उहाँले नै आदान प्रदानको काम एकजना लिडरले गर्नुहुन्छ। त्यो उत्पादित सामग्री हाम्रो सेन्ट्रल वेयर हाउस जो मुख्य गोदाममा आउँछ, त्यो गोदाममा आइसकेपछि रातको समयमा हाम्रा जति पनि जस्तो फ्याक्ट्री छ, तरकारी बजारहरू छ, डिपार्टमेन्ट स्टोरहरूमा हाम्रा ती उत्पादनहरू जान्छ र त्यहाँ फेरि बसेका कर्मचारीहरूले त्यसलाई होलसेल, रिटेल सबै सेक्टरहरूमा वितरण गरेर बेच्नुहुन्छ अथवा फ्याक्ट्रीमा गएकालाई फेरि प्रोसेसिङ गरेर फेरि जान्छ। सुरुवाती दिनहरूमा पैँचोको सुरुवात गर्नको लागि चाहिँ कस्ता कठिनाइहरू भोग्नु पर्यो? अवश्य सबभन्दा पहिले त पैँचो खोल्दाखेरि पहिलो कुरा त हामी जुन ठाउँमा काम गरेका छौँ पहाड छोड्दैछन् सबै मान्छे, लगभग धेरै मान्छे अहिले तराई या सहर केन्द्रित भइरहेको बेलामा म आफू सहरमा बसेको व्यक्ति फेरि गाउँ जाँदाखेरि धेरैले चाहिँ नजाऊ, बरु विदेशबाट ल्याऊ, विदेशको सामान बेचौँ
तर नेपालको पहाड भनेको सुक्खा भइसकेको छ, त्यहाँ गएर केही उत्पादन पनि छैन, केही पनि पाइँदैन भन्ने कुरा आयो। अझै अर्को त म त्यही गाउँमा जाँदा पनि के पाउँछौँ र के लान्छौँ, उहाँहरूलाई त्यो पनि मेरोमा उत्पादन भएको बिग्छ भन्ने पनि थाहा नहुँदाखेरि त्यो कन्फ्युजन बनाउने र त्यसलाई चाहिँ जुन बनाएको नीति छ त्यसलाई कार्यान्वयन गर्नलाई सबभन्दा पहिले सबैले निरुत्साहित भएको अवस्था थियो। जब काम सुरु भयो त्यस पछाडि चाहिँ उत्पादन ट्रकका ट्रक आउन थाल्यो। अब गाउँघरकाले त पैसा पाउने भयो, मैले मेरो सामान बेचेर चिनी आउने भयो, चामल आउने भयो, मलाई चाहिएका हरेक चिज पाउने भयो भन्दा एकदम उत्साहितका साथ उहाँहरू सहभागिता जनाउनु। तपाईँले भने जस्तै गाउँका धेरै काम गर्न सक्ने युवाहरू, श्रम शक्तिहरू त विदेश गएका छन्। अब गाउँमा फल्ने भनेको त्यही अम्बा हो, आँप हो, जो एकपटक लगाइदिइसकेपछि लामो समयसम्म खुर्सानी होला होइन, अचारहरू बनाउने, गाउँघरमा बुढाबुढी भएका मानिसहरूले चाहिँ महिलाहरूले अचार सचार बनाउने यस्ता कामहरू हुन्छन् होइन। ती सबै कुराहरू तपाईँले ल्याउनुहुन्छ हो। अब पहिले उहाँहरूले जे फलाउनु भएको छ पहिले त्यो चिज उहाँहरूले बेच्नुहुन्छ। बेच्दै जाँदाखेरि उहाँहरूको हातमा पैसा आउँछ। जब पैसा आइसकेपछि उहाँको रिलेसन त ती विदेश भएका युवाहरूलाई म्यासेज जाँदो रहेछ। त्यो म्यासेजबाट फेरि फर्केर अहिले युवाहरू धेरै ठुलो स्केलमा हामीहरूसँग काम गर्दै हुनुहुन्छ। त्यो हुँदाखेरि बिस्तारै बिस्तारै त्यसलाई युवाहरू पनि गाउँ फर्किने क्रम चाहिँ बढेको छ। मैले अघि भन्न खोजेको कुरा के थियो भने जब हामीले त्यो काम गर्दै गयौँ तर गरिसकेपछि हामीले बजारमा ल्याउनु पर्ने थियो, बजारमा किन्ने टिम चाहिँ हामीले खोजे जति भएन। सुरुमा त हामीले गाडीभरि उठाएर सबै सामान पनि फेरि लगेर फ्याँक्यौँ, तरकारी लयौँ, नबिकिसकेपछि लगेर फाल्यौँ। अझै अर्को एउटा के हुँदो रहेछ भने इस्टाब्लिस्ड अब तरकारी व्यवसायीहरूले इन्डियाबाट लिएर आउनुहुन्छ, त्यो नेटवर्क हुँदो रहेछ उहाँहरूसँग, कहाँबाट आउँदैछ र के हुँदैछ, कसले ल्याउँदैछ, त्यो हुँदाखेरि बजारको रेट घटाइदिने र हामीले जति यहाँ किनेका छौँ त्योभन्दा जहिले घट्ने, त्यो चाहिँ हामीले मुख्य चुनौतीको रूपमा सुरुमा हामीले भोग्यौँ। र पछिल्लो समय चाहिँ अब हामी पनि अभ्यस्त भयौँ नि त कि कसरी काम हुन्छ, कहाँबाट च्यानलिङ हुन्छ, के हुन्छ, त्यो हुँदाखेरि आजको दिनमा उपभोक्ताहरू पनि हामीलाई माया गर्नुभयो। अहिले चाहिँ त्यो धेरै राम्रो भयो। पैँचोमा आबद्ध व्यवसायी र किसानहरूको सञ्जाल चाहिँ कस्तो बनाउनु भएको छ, कहाँ कहाँ छन्? पश्चिम पहाडी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा लगायतका स्थानमा तपाईँहरू हुनुहुन्छ, यो बाहेक अरू स्थानमा पनि हुनुहुन्छ? हाम्रो खास गरेर यो मकै, कोदो लगायतका अनि यो गेडागुडीका आइटमहरू, दालन चिजहरू जुन पहाडमा हुन्छन्, त्यो पहाडी भूभागमा उत्पादित सामग्रीहरूका लागि हामीले प्राय जुम्ला, कालीकोट, रुकुम अनि फेरि सल्यान लगायतको मुगु यो सेक्टरबाट ल्याउँछौँ। अहिले भर्खर सिन्धुपाल्चोकको साइडबाट पनि हामी सिन्धुपाल्चोकबाट पनि अहिले भर्खर स्टार्ट भएको छ। तर त्यहाँबाट काम गर्दाखेरि हामी डाइरेक्ट उपस्थित छैनौँ, हामी त्यहाँका स्थानीय कलेक्टरहरू मार्फत चाहिँ हामीले काम गरिरहेका छौँ। भने गुल्मीमा लगभग हामी 1 लाख जति किसानको जनसङ्ख्यासँग हामी प्रत्यक्ष जोडिएर हामी उहाँहरूको बारीमा बिरुवा लगाउनदेखि अनि फेरि उहाँको फल टिप्नीसँग सँगै सहभागिता साथ काम गरेका छौँ। त्यो चाहिँ ठुलो सङ्ख्यामा। तपाईँहरूले ती किसानहरूबाट ती उत्पादनहरू ल्याइराख्दाखेरि त्यो कतिको स्वस्थकर छ भन्ने विषय पनि जोडिन्छ कि त्यसमा प्रयोग गरिएका तरकारीहरूमा, फलफुलहरूमा चाहिँ औषधिहरू, विषादीहरू बढी मात्रामा प्रयोग गरिन्छ, अस्वस्थकर छन् भन्ने गुनासोहरू उपभोक्ताहरूमा छ। त्यो कुराहरूले तपाईँले कतै ख्याल गर्नुभएको छ? अब हामी एकदमै त्यो सबभन्दा सेन्सिटिभ, किनभने हामीले उत्पादन भनेको एउटा नामबाट गरेका छौँ। अहिलेसम्म कुनै पनि तरकारी लेबल छैन, हामीले कहाँबाट आयो भन्ने हाम्रो उपभोक्तालाई थाहा हुँदैन, कुन बारीमा फलेको छ थाहा हुँदैन। तर पैँचोमा उत्पादन भएका जो उपभोक्ताले किन्ने हो उहाँहरूलाई थाहा हुन्छ यो यहाँबाट फलेको, मेरोमा जाने हो भन्ने कुरा थाहा हुने हुनाले हामी उपभोक्ताहरूलाई आफैले पनि थाहा पाउन सक्छ कि कतिको हेल्दी छ भनेर हेर्नलाई। हाम्रो सिस्टम चाहिँ के छ त भने हामीले अब सबै कुरा अर्ग्यानिक हामीले बेच्न सक्छौँ भन्दैनौँ, किनभने टमाटरहरू जस्ता उत्पादनहरू हाम्रा अर्ग्यानिक हुन अलि सक्दैनन्। भन्न त हामी अर्ग्यानिक भनेर अरूको स्ट्यान्डर्डमा हामी अर्ग्यानिक छौँ, तर हामीले त्यसलाई आइपिएम भन्छौँ। अब त्यसलाई चाहिँ आइपिएम भनेको स्वास्थ्यलाई असर नगर्ने गरी त्यसको एउटा स्ट्यान्डर्ड मापदण्डमा त्यसको लिमिटेसनमा रहेर पेस्टिसाइडको काम गरेर उत्पादन गर्छौँ। तर धेरै उत्पादनहरू चाहिँ हाम्रा अर्ग्यानिक छन्, जस्तै हामीले अमलाहरू जङ्गलबाट ल्याउँछौँ, अम्बाहरू हुन्छ, अनि अन्य मकैका चिजहरू हुन्छ, दलनका चिजहरू, यो चाहिँ अर्ग्यानिक पार्टमा हुन्छ। तर एकदम हाइब्रिड प्रोडक्सनहरू पनि हामीले गर्दाखेरि त्यो चाहिँ आइपिएम स्ट्यान्डर्डमा काम गर्छौँ। त्यसको लागि काम गर्नका लागि हामीसँग एउटा कृषि डिभिजन नै छ। उहाँहरूको प्रत्येक बारीमा गएर
उहाँहरूलाई कन्ट्रोलिङ हाम्रो कन्ट्रोलिङमा चाहिँ त्यसलाई उत्पादन गरेका हुन्छौँ जुन आइपिएम स्ट्यान्डर्डमा उत्पादन गर्ने फेरि त्यसलाई कलेक्सन गरेर ल्याउनका लागि पनि फेरि हामी त्यही किसिमको ट्रेनिङहरू डेभलपमेन्टहरू हामीले पाठशाला अहिले पछिल्लो कोभिडको कारणले भने जसरी हामी सञ्चालन गर्न सकेका छैनौँ तर निरन्तर रूपमा किसानहरूलाई यो उत्पादन सम्बन्धी र त्यसको उपभोक्तालाई पर्ने असरको बारेमा हामी महिनाको 2 पटक चाहिँ प्रत्येक किसानलाई क्लास दिन्छौँ र उहाँहरूले उत्पादन गर्ने बेलामा फिल्डमा गएर पनि त्यो सिकाउँदै हामीले त्यसलाई चाहिँ बिस्तारै स्वास्थ्यसँग ध्यान राखेर नै हाम्रा उत्पादन यस्ता ब्रान्डिङहरूमा एउटा विकृति चाहिँ के देखिएको छ भने ब्रान्डिङ एउटा गर्ने मौलिक गर्ने रैथाने गर्ने हामी रैथाने सामान ल्याउँछौँ सामग्री ल्याएर बेच्छौँ भन्ने तर त्यसमा चाहिँ भारत चीन जस्ता अथवा अरू मुलुकहरूबाट सामान आयात गरेर त्यसमा घुसाउने पनि गरेको पाइन्छ तपाईँकोमा चाहिँ त्यो उपभोक्ताहरूले त्यो गुनासो गरेका छन् गुनासो गर्ने अवस्था आउँछ कि आउँदैन हामी कहाँ सबभन्दा ठुलो समस्या भनेको सधैँ पाउँदैन भन्ने हो हाम्रो तरकारी बजारका उपभोक्ताहरूको गुनासो भनेको अस्तिसम्म थियो अहिले छैन हाम्रो बारीमा भएको उत्पादन मात्रै हामीले दिने हुँदाले हाम्रा वर्षभरि हाम्रा उत्पादन पाइँदैन यसको अर्थ के हो त भन्दा हामी सबै ठाउँबाट सामान ल्याउँदैनौँ हामीले निश्चित मापदण्ड बनाएका छौँ त्यो मापदण्डभन्दा बाहिर हामी जाँदैनौँ लङ टर्म काम गर्दाखेरि ब्रान्डिङ गर्दाखेरि सर्ट टर्म काम गर्ने मैले पनि देखेको छु त्यो एउटा पसल मार्ट खोल्यो त्यहाँ म यहाँबाट बेच्छु भन्यो तर विभिन्न ठाउँबाट ल्याएर बेचेको मैले देखिरहेको छु तर हाम्रो एउटा मात्र छैन किन भन्दा प्रोसेसिङ सेन्टर छ लाखौँ उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले दिने भनेको हामीले जे बोलेका छौँ त्यति नै दिन्छौँ दर्शकहरू हामी कुराकानी गरिरहेका छौँ गाउँका किसान र सहरका उपभोक्तालाई जोड्ने अथवा गाउँ र सहरलाई जोड्ने एउटा अवधारणा पैँचो अवधारणामा व्यवसाय भइरहेको छ त्यही व्यवसायका सञ्चालक ध्रुव नेपानीसँग उहाँसँग कुराकानी जारी रहनेछ ब्रेकपछि पुनः स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ पैँचो व्यवसायका विषयमा र हामीसँग स्टुडियोमा हुनुहुन्छ पैँचोका सञ्चालक म्यानेजिङ डाइरेक्टर ध्रुव नेपानी यहाँलाई पुनः स्वागत छ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो म सहरमा केही व्यवसाय गरिरहेको थिएँ तपाईँ होटल व्यवसायमा हुनुहुन्थ्यो काठमाडौँ लगायतका सहरमा होटल व्यवसायमा हुनुहुन्थ्यो त्यसपछि म गाउँ फर्किएँ त्यो व्यवसाय छोडेर गाउँ फर्किएँ त्यसको अलिकति कथा भनिदिनुहोस् न अवश्य पनि म यो 2057तिर म गाउँ छोडेर सहर आएँ सहरमा आइसकेपछि म होटल व्यवसायको काम सुरु गरेँ अब नेपालमा होटल व्यवसाय पनि भर्खर एउटा मूर्त रूप लिँदै थियो त्यो बेलामा सुरुवात गरेर म यो सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटी भन्नेलाई एउटा नेतृत्व गरेर गएँ लगभग 12 वर्षसम्म म सहरमा बसेर काम गरेँ जुन काम गर्दाखेरि एउटा विकास हामीमा भएको परिवर्तन सहरमा भएको परिवर्तन थियो त्यो चाहिँ म आफैलाई हेर्दाखेरि पनि धेरै सफलता हासिल गरेको फिलिङ हुन्थ्यो तर मसँगै रहेका साथीभाइहरू जो सँगै पढ्थ्यौँ स्कुलमा उहाँ गाउँमा बसेर टिचिङ गरिराख्नु भएको छ या अन्य कृषि पेसा गरिराख्नु भएको छ उहाँको र हामी बिचको असमानता चाहिँ धेरै बढेको देखियो त्यो चाहिँ मलाई एउटा लाग्यो कि यहाँ हामी किन असमानता त भन्दा यो गाउँमा बसेको जनजीवन छ उसका लागि आर्थिक रूपमा चाहिँ धेरै समस्या छ जुन म पहिले भोगेको थिएँ किन भन्दा म स्कुल पढ्दा मसँग खाना प्रशस्त थियो मैले पाउनुपर्ने पौष्टिक चिजहरू पाउँथेँ खेल्ने चिज पाउँथेँ तर मलाई स्कुलमा गएर कुनै पैसा तिर्नु पर्यो भने फी तिर्न पनि मलाई गाह्रो हुन्थ्यो तर उत्पादन मेरोमा सडिरहेको थियो मैले बेच्न पाउँदैन थिएँ यो जुन म आफू सहरमा आएर बेच्न सिकेँ र गाउँमा बस्दाखेरि भएका चिजलाई बेच्न सकिएन त्यो चाहिँ हामीमा नेपालमा भएको एउटा आम समस्याको रूपमा मैले आफूले तपाईँलाई फिल भयो र एउटा पैँचो लिएर तपाईँ गाउँ जानुभयो अहिले कति छन् पैँचोमा आबद्ध व्यवसायहरू त्यसमा किसानहरू पनि आबद्ध हुनुहुन्छ होला कर्मचारी पनि राख्नु भएको छ रोजगारीको कुरा पनि भयो के छ यो व्यवसायमा अहिले हामीसँग काम गरेको लगभग फार्म हाउस जो घरहरू एउटा घरमा 4 जना 5 जनाले काम गर्नुहुन्छ हैन त्यस्तो घर भनेको लगभग 15,000 घरले हामीसँग प्रत्यक्ष रूपमा वर्षभरि यहाँ काम गर्नुहुन्छ भनेको लगभग 60-70 हजार मान्छेले वर्षभरि नै उत्पादन गर्नुहुन्छ कोही चाहिँ आफू कहाँ उत्पादन पहिले लगाएका चिज छन् तर उहाँहरूले आफूले गर्नु भएको छैन त्यो पनि वर्षको एकपटक बेच्ने चाहिँ फेरि अरू 10,000 घर छन्
यसरी 1 लाख प्लस मान्छेले हामीलाई सामग्री बेच्नुहुन्छ। त्यो सामग्रीहरू खरिद गर्नका लागि हामीले बनाएको चेन छ, त्यो अहिले 108वटा नेटवर्कबाट हामी लिन्छौँ। त्यसमध्ये सङ्कलन केन्द्र, पैँचो पसल, पैँचोका शाखाहरू यी सबै गरेर त्यहाँबाट हाम्रो सामानहरू लिने काम हुन्छ र दिने काम हुन्छ। अब हाम्रो अर्को छ यो प्रोसेसिङ, पैँचो प्रोसेसिङ सेन्टर छ, जसले कुनै पनि उत्पादनहरूलाई फेरि प्रोसेसिङ गरेर मार्केटमा पठाउनलाई अहिले हामी हाम्रा उत्पादनहरू बिक्री गर्ने पसल 50,000 पसलमा हामीले हाम्रा उत्पादनहरू पठाइसकेका छौँ नेपालभित्र। ठुला चेनहरू भाटबटिनी, बिग मार्ट काठमाडौँमा रहेकादेखि लिएर सबै खालका पसलहरूमा हाम्रा उत्पादन लगभग पुगिसकेको छ। 50,000 पसलमा तपाईँको सामानहरू जान्छन्। हो, अनि हाम्रो काम गर्नका लागि अहिले कर्मचारी सबै जुन हामीले प्रत्यक्ष तलब दिने चाहिँ 400 प्लस जना छन्, जसमा हामीले केही विकली जो सङ्कलन हुन्छ त्यो ठाउँमा विकली पेमेन्ट गर्छौँ भने कुनै ठाउँ डिलरलाई हामीले पैसा दिएर उहाँहरू मार्फत तिर्ने गरेको यो टोटल गर्दा 400-450 को हाराहारीमा हामीले कर्मचारीहरू राखेका छौँ। नेपालभरि 80वटा डिलरहरूले हाम्रो उत्पादनहरूलाई बिक्री गरिरहेका छन्। 7वटा रिजनमा हाम्रा स्टकिस्टहरू छन्, उहाँहरूले चाहिँ हाम्रो उत्पादनमा राख्नु भएको छ। अहिले भर्खर हामी अमेरिकाका लागि पनि हाम्रो औपचारिक रूपमा एक्सपोर्टको रूपमा नियुक्त गरिसकेका छौँ र अब अमेरिकामा पनि हाम्रो नियमित 3-4 पटक हाम्रा सामानहरू गइसकेको छ। यो अनौपचारिक रूपमा जाने अरू देशहरूमा पनि धेरै ठाउँमा हाम्रा सामान गएका छन्। अमेरिका जाने सामान चाहिँ कस्ता हुन्छन्? अमेरिकाकै सामानहरू, अचार हैन, मुख्य गरेर फापर, जौ, मकैका उत्पादनहरू हो। यो नै जस्तो केचप, जामहरू हाम्रो अझै गएको छैन, तर अरू हाम्रा जति पनि सिन्की, मस्यौरा, चुक, आटो, पिठो, दाल यो आइटमहरू चाहिँ हाम्रो अमेरिका गएको छ। त्यो राम्रो बिक्री पनि भएको छ भन्ने हामीले करिब अब अन्त्यमा पनि छौँ। हजुर, कि अब पैँचोको मिसन, भिजन, प्लानिङ के छ? पैँचो खास गरेर अहिले हामीले काम गरेको लिमिटेड एरियामा काम गरेका छौँ। लगभग गाउँपालिकाका हिसाबले हेर्ने 4-5वटा गाउँपालिकामा एकदम पैँचोको पुरा मोडल इम्प्लिमेन्ट भएको छ। अरू ठाउँबाट त कलेक्सन गरेका छौँ, तर यो मोडललाई चाहिँ जति पनि नेपालका ग्रामीण भागमा छ सबै किसानहरूका घर-घरसम्म पुर्याउने हाम्रो लक्ष्य छ। र त्यहाँ भएका जति पनि उत्पादन छ, आजको दिनमा हेर्ने हो भने नेपालमा भएको उत्पादन र नेपालमा खपत भएको हिसाब गर्ने हो भने त्यसलाई सही तरिकाले नेटवर्किङ गर्ने हो भने बाहिरबाट ल्याउनु पर्ने अवस्था होइन। त्यो चिजलाई चाहिँ हामीले नेपालभित्रको सामान नेपालमा पहिलो र दोस्रो नेपालभन्दा बाहिर पुर्याउने हाम्रो हरेक किसानहरूले चाहिँ पैँचोमा बेचोस् र हरेक उपभोक्तालाई हाम्रो उत्पादनहरू खुवाउने हाम्रो मुख्य भिजन हो। एउटा हाम्रो सरकार भनेको चाहिँ ती किसानहरू जसले उत्पादन गरेका छन् त्यो उत्पादनको सही मूल्य पाउनु पर्यो र ती उपभोक्ताहरू जो हामी उपभोक्ताहरू छन् हामीहरूले चाहिँ गुणस्तरीय सामग्रीहरू, ती उत्पादनहरू प्राप्त गर्नु पर्यो, स्वस्थकर सामग्रीहरू, उत्पादनहरू प्राप्त गर्नु पर्यो। यो एस्योर गर्न सक्नुहुन्छ? एकदमै। हामी कस्तो छ भने कुनै पनि पेरिसेबल आइटम जस्तो तरकारी जन्ने आइटमहरू त्यो सर्वसुलभ पनि हुनु पर्यो, सस्तो, तुलनात्मक रूपमा सस्तो पनि हुनु पर्यो। अब म अरू धेरै त भन्दिनँ, राम्रो पनि नहोला, सबै अरूलाई भन्दाखेरि कसैलाई नराम्रो पनि लाग्ला, तर हामीले गर्ने के हो त भने पेरिसेबल आइटम जो नाश जन्ने सामान छ त्यसको लस र हाम्रो पर्सेन्टेज नाफालाई मात्र थोरै र अपरेटिङ कस्ट जोड्छौँ। त्यो भने एउटा च्यानलले मात्रै काम गर्छ, एउटा किसान छ, एउटा पैँचो छ र अर्को उपभोक्ता छ भने त्यहाँनिर कस्ट धेरै कम हुन्छ। तर फेरि च्यानल थपिँदै जाँदाखेरि बढ्ने हो एउटा। अर्को कुरो डाइरेक्ट नदेखिने जो च्यानलहरू हुन्छन् त्यसले पनि कस्ट बढ्छ, जसले किसानलाई घाटा लाग्छ। पैँचोले चाहिँ जुन दूरी घटाउँछ त्यसले उपभोक्तालाई र किसानलाई दुईटैलाई फाइदा गर्छ। हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि र तपाईँले जुन राम्रो अवधारणा ल्याउनु भएको छ यो अवधारणाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद यो गुड मर्निङ नेपाललाई पैँचोको बारेमा हाम्रा सबै उपभोक्ता सबैलाई हामीले बताउन यो प्लेटफर्म प्रयोग गरिदिनु भएकोमा पनि विशेष धन्यवाद हस्। र दर्शकहरू आउनुहुन्थ्यो पैँचोका म्यानेजिङ डाइरेक्टर ध्रुव नेउपाने, उहाँसँगको आजको कुराकानी सकिएको छ। भोलि फरक विषय, फरक प्रसङ्गले उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।